पार्टी के हैन स्पष्ट भन्दिन्छु म। मेरो जानुस् मेरो घरमा हेर्नु नेपाली झण्डा छ, यो गलत कुरा। म कुनै पार्टीलाई समर्थन गर्दैन, मैले नेपाली जनतालाई र नेपाल देशलाई समर्थन गर्छु। म को हो त? म दुर्गा हैन ए, कस्तो कुरा। जहाँ म छु त्यही दुर्गा छन् भइयो के। हाम्रो अभियानै घर घर दुर्गा, हरे हरे दुर्गा हो, त्यसमा कुरै नगर्नुस्। कहाँ नयाँ जोगीको नाम लिनुभयो? के गरेर खै फाइल अर्कैले खोल्दै थियो, कामै गरेनन्। पहिलाको रविजी आउनुभन्दा पहिलाको गृहमन्त्रीले खोलेको फाइल हो नि। उहाँलाई सल्युट गर्छु, उहाँ सही व्यक्ति हो, पार्टीको होइन, व्यक्ति सही हो। काम त गर्न लाग्नु भयो, दिएन हटाइदिए, आफ्नो ठाउँमा छ। तर श्रेष्ठजीलाई मैले सल्युट गर्छु, तर त्यही फाइल खोलेर रविजीले काम गर्नु भएन। आज हेर्नुहोस् त, बस पल्ट्यो, कोही नेता त्यहाँ गएन। हेर्नुहोस् त, मासुरो भात उद्घाटन भयो, जान्थ्यो, टोइलेट उद्घाटन गर्न पनि जान्छन्। तर हेर्नु, त्यत्रो व्यक्तिहरू बित्नु भयो, कोही गएन नि त। त्यही भएर हाम्रो देश हामी आफै बनाउने हो, कोही आएर बनाइदिन्न। अब युवा जाग्न पर्यो। 50 60 70 कटेकोले युवा हुन्न के, युवा चाहिन्छ। अब युवाले देश नहाँकिन हुन्न भनेर हामी सुरु गरेको। योभन्दा केही समय अगाडि दुर्गा प्रसाई नेतृत्वको आन्दोलनमा आउनु भएको थियो, सशक्त भूमिका निभाउनु भयो तपाईँले, होइन? धेरैजनाले तपाईँको विचारलाई मन पनि पराएका थिए। फेरि काठमाडौँ आउनु भएको रहेछ, बुटोलदेखि केका लागि आउनुभयो भन्नुहोस् त? होइन होइन, हाम्रो दुर्गा प्रसाईको अभियानमा के छ भने, म पहिलोपटक त बुटोलदेखि आएको, म दिनेश भण्डारी है, बुटोलदेखि। हाम्रो अभियान के छ भने, दुर्गाजीले चलाएको अभियानमा जसले राम्रो काम गर्छ, जसले देशको लागि काम गर्छ, त्यहाँ पुग्नुपर्छ है। म मात्रै दुर्गा, म दुर्गा भएर म जाने होइन, तिमीहरू दुर्गा बनेर जाऊ है भनेर उहाँको आदेश हो। त्यही भएर हामी जहाँ अभियान राम्रो छ, देशको लागि छ, हामी पुग्छौँ। आज केही होइन, देश डुब्यो, गरिबीलाई मारेछन्, धनीलाई उब्जाछन्। अहिलेको 6 महिना सरकारहरूले यही गरेछन्। विदेश देशको युवाहरूलाई विदेश पठाउने, यहाँकोलाई लुटेराहरूलाई संरक्षण दिने काम भएछ, त्यसलाई विरोध गरौँ है भनेर मात्रै आएको, अरू केही होइन। त्यो आएको होइन, ल्याउनु पर्ने बाध्यता भएर हो। हरेकले, मैले पनि छोराछोरी पाल्न छ, देश राम्रो होला भनेर मैले मेरो आजको दिन, भोलि 2 दिन कमाइ हुँदा 3-4 हजार कमाउँथें, त्यो छोडेर बरु 3-4 हजार खर्च गरेर जाऊँ न त, अभियानलाई साथ दिऊँ न त भनेर मात्रै आएको। निक्लसजी हुनुहुन्छ, थापाजी हुनुहुन्छ, अनि दुर्गाजीले पनि ल जाऊ भनेर उहाँले मलाई पठाएर, अनि हामी अभियानमा जुड्नुपर्छ है भनेर हामी जोडिएको। लखेटेर छाड्ने भन्छन् युवाहरूले, त के हो? लखेट्नै पर्ने दिन आयो। होइन, हिजो त्यो शासकहरू, स्पष्ट कुरा, म फेरि भिन्नता कसैलाई गर्दैन। इन्डिया, पाकिस्तान, जापान आएर यिनीहरूलाई बनाएको होइन, हामीले आफैले बनाएको। हामी आफै सचेत हुनुपर्छ। अब यो चोरहरूलाई, यो फटाहरूलाई ल्याउनु हुन्न है भनेर हामी जहिले तक्ल जाग्दैनौँ, त्यहिले तक्ल यिनीहरूले राज गरिरहेको छ। यिनीहरूलाई लखेट्नुपर्छ होइन, यिनीहरूलाई आफ्नै देशमा लाएर शरम गराएर राख्नुपर्छ, लखेट्ने होइन। नेपालमा कहाँ अरूले, इन्डिया, पाकिस्तान, जापान, बङ्गलादेश होइन, नेपाललाई नेपाल बनाएर नेपालमै राख्ने हो। यिनीहरूलाई अलि बनाएर राख्नुपर्छ, लखेट्ने होइन। लखेटेर अस्तित्वै रहन्न, उहाँ राजाको जिन्दगी जिइन्छन्। यहीँ राख्नुपर्छ यिनीहरूलाई। जसले गल्ती गरेछ है, फेरि गल्ती गरेकोलाई यहीँ सजाय दिने हो, नेपालमै, विदेशमा होइन। होइन, जसले देशको लागि घात गरेछ, जुन व्यक्ति पनि होस्, त्यसमा म पनि किन नपरोस्, दुर्गा प्रसाई पनि किन नपरोस्, केपी ओली पनि किन, प्रचण्ड किन नहोस्, हरेकमा जसले गल्ती गर्छ त्यसलाई सजाय दिनुपर्छ। देशलाई जसले घात गर्छ त्यसलाई हो, जसले देशलाई घात गर्छ, म भोस् या मेरो बाउ भोस्, त्यसलाई टार्गेट हो हामी युवा। आज माइती घरबाट तपाईँहरू संसद भवनतर्फ आउनुभयो होइन? अब संसद भवन घेराउ गर्ने, छिर्ने भनेर आउनुभयो, तर प्रहरले छिर्न दिएन। हेर्नुहोस् त, तनावको अवस्था सिर्जना भयो। यो नयाँ कुरा होइन, लक्ष्य त ठुलो थियो त, यो त नयाँ कुरा। जो सत्तामा जान्छ त्यसले यो घात त गरेकै हुन्छ नि। हिजो अरू हुनुहुन्थ्यो, गर्नुभयो, आज उहाँ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ, भोलि अर्को आउँछ, अर्कोले गर्छ। त्यो 6 महिना सरकारहरूको नौटङ्की यही त हो नि, होइन? एउटा मादारे आउँछ, बाँदर नचाउँछ, जान्छ, त्यस्तै चाल भएछ। यहाँ को सरकारहरूको। त्यही भएर मैले अहिले पनि केही बिग्रेको छैन। गधा छौ गाउ गधा हो, गाई बन है, दुध देऊ है जनतालाई, आफूले नखाऊ जनतालाई बाँड, जनतालाई खुलाऊ, जनताको बालबच्चाहरूलाई पाल, युवालाई विदेश नपठाऊ, यही रोजगार देऊ, हिजो बनाएको फ्याक्ट्रीहरू खोल, यही रोजगार देऊ। तिनीहरूको तारिफ अर्कै हुन्छ, तिनीहरूको सत्ता टिक्छ, तिनीहरूलाई अहिले विरोध गरेकोले सपोर्ट गर्छन्, राम्रो काम गरेन, चोरलाई संरक्षण दिन्छौ। महँगाई बढेछ, घट्ने नाम छैन। आज एउटा परिवार पाल्नको लागि घरमा रासन भरौँ भने छैन, पुग्दैन। पाँचजना छन् परिवारमा, एकजनाले काम गर्ने, चारजना पाल्ने हो, कहाँ सकिन्छ? त्यही भएर त विदेश जान परेछ, बाध्यता हो यो। त्यही भएर नेपाल सरकारले धेरै कुराको होस पुर्याउनु पर्छ। सरकारमा राम्रो राम्रो व्यक्ति बस्ने लायकका व्यक्तिहरू बस्नुपर्छ। आफूले खाम अरूलाई मारौँ भन्ने व्यक्तिलाई दिन हेर्नु, सजाय सब यहीँ पाइन्छ, माथि केही पाइन्न, माथि नौटङ्की हो, यहीँ पाइन्छ। मरेर जाने हो, तिमीहरू मर्दाखेरि पनि दुई थोपा आँसु झार्ने काम गर है, जो भए पनि भन्ने मेरो त्यही छ। संसद भवन छिर्नुहुन्थ्यो, आज तपाईँहरू यो सुरक्षा घेरा तोड्न सफल भएको भए चाहिँ हामी छिरिन्थ्यो। हामी सबै भव्य गरेको, हामीले त हान्ने जन्ने यताउता हाम्रो कार्यक्रमै छैन, देख्नुभएको छ नि त। राम्रोसित गर्नु, त्यही पनि दिनु भएन। ठिकै छ, आज दिनु भएन, भोलि दिनु हुन्न, पर्सि दिनु हुन्न, निकर्सी त एक दिन त संसद भवन त हाम्रै होला नि, त्यो त हामीले बनाएको कुर्सी हो नि त, त्यसमा पिर छैन। तर हामी अहिले पीडित भएर आएको, यो नेपाली जनताले पनि बुझ्नुपर्छ। तपाईँको घरमा आज चुलो जलेछ भनेर नहाँस्नु, भोलि पानी नआउला, बिजुली नआउला। हिजो आज स्पष्ट कुरा के बुझ्नुहोस् भने तपाईँहरूले, मेरो घर 2 महिना 3 महिनाको बिजुलीको बिल तिरेन भने लाइन काटिदिन्छ। हेर्नुहोस्, आज हेर्नुहोस् त 22 अरब। ल ठिक छ, सरकार मिलाइ नगर, त्यो पैसा ल्याएर नेपाली जनतालाई राहत देऊ त। कोही गरिबी हुन्न, कसैलाई दुःख हुन्न, किन तिनीहरूलाई छोड्छौ? त्यो त संरक्षण गरेको नि त। अब त्यो उहाँहरूले जानुन्, तर यो गलत कुरा हो है। आउने बत्तिकाको निर्णय भनेकै गलत हो यो। उहाँको हामीले जसले आफआफ्नो पक्षमा लिएर आफआफ्नो तरिकाले लिएर बोल्ने हो, यो देशको लागि, देशको व्यवसायको लागि घात हो। यो बहुत नराम्रो कुरा हो, जनताको लागि ठाडै ट्रकलाई कुचे जाइयो, यो बुझ्न जरुरी छ। त्यही भएर हाम्रो देश हामी आफै बनाउने हो, कोही आएर बनाइदिन्न। अब युवा जाग्नु पर्यो। 50 60 70 कटेकोले युवा हुन्न के, युवा चाहिन्छ। अब युवाले देश नहाँकिकन हुन्न भनेर हामी सुरु गरेको। अब जो नेतृत्व गर्नुहुन्छ उहाँहरूलाई पनि मैले आग्रह गर्छु, कसैको मैले केही भन्दैन, उहाँहरूलाई राम्रो काम गर्न सक्नु भएन भने छोडिदिनुहोस्। गर्ने छन्, केही छैन, देश बचाउनु पर्यो। बङ्गलादेश बनाउँछु, यो बनाउँछु, हाम्रो केही हुन्न, नेपाल नेपालै रहन्छ। अन्ली वान नेपाल, वर्ल्डमा सबभन्दा राम्रो नेपाल हो, नेपाल है, नेपालै रहन्छ हामीले। हजुर दाइ नमस्ते। हजुर तपाईँलाई अब बाहुबली अभियन्ता भनेर चिन्छन् धेरैले, तर आन्दोलन गर्ने बेलामा सबैभन्दा पछाडि हुनुभयो भन्ने गुनासो छ नि। यहाँ त के हो? गुनासो छैन, पछाडि भयो। सबैलाई हेर्नुपर्छ, खुट्टा नभएको हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैलाई हेरेर समेटेर हिँड्ने हो आन्दोलनमा। कसैलाई छोडेर आफू देखिन, आफू गर्न पर्दैन। आन्दोलन हामी सबैको, जसले गरे पनि हुन्छ, कोही अगाडि हुन्छन्, कोही पछाडि हुन्छन्, त्यसमा पिर मान्दैन। भिड्ने बेलामा बाहुबली अभियान त सबभन्दा पछाडि भन्छन् नि, के हो कुरा? पुलिससित किन भिड्न परेर, तिनी त हाम्रै दाजुभाइ हुन् त। तिनले पनि आफ्नो जागिर गरेछन्, हामीले पनि आफ्नो माग गरेछन्। भिड्ने यहाँ केही छैन, झगडा गर्ने केही छैन, हामी मिलेर गर्ने हो, हातमालो मिलाएर। पुलिस हाम्रो साथी हो, हामीले काम गर्ने हो, हामी गरिरहेछौँ, उहाँहरूले पनि केही गर्नु। राज्य सत्ताका चाहिँ वफादार पुलिसहरूले अब राज्य सत्ता पल्टाउनु त पुलिससँगै मुकाबिला गर्नु पऱ्यो, भिड्नु पऱ्यो। राज्य ल्याउनको लागि 10-20 हजार मर्न पनि पर्छ, मार्न पनि पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिले हामी त्यसमा छैनौँ। शान्तिपूर्वक हामीले राम्रोसित गरेछ। म बुटोलदेखि आएको छु, कोही पोखरादेखि आउनुपर्छ, कोही कहीँदेखि आउनु, सबै आएर जम्मा भएछौँ। सुस्त हुँदैछ, अब हुँदैछ, गर्दैछौँ। हामी ढुक्क छौँ, यसमा हुन्छ, हतार गर्नु पर्दैन। तपाईँहरूले पनि सहयोग गर्नु पऱ्यो। पत्रकारहरूको पनि देश हो, पत्रकारकोहरूको पनि अधिकार चाहिन्छ। पत्रकारहरूलाई खबरदार, जसले बदनाम गर्छ, युट्युबरहरू यस्तो, यस्तो पत्रकारलाई कसैले भन्न पाउन्न। तपाईँहरूले स्वस्थ लेख्नुहोस्, राम्रो लेख्नुहोस्, सबैलाई भनेर राम्रोसित लेखिदिनु होला। त्यही हो मेरो। गर लाग्छ, अरू के हुने हो र? होइन, गर उहाँ आउने बित्तिकै गर लाग्छ। कहिले प्लेन दुर्घटना हुन्छ, कहिले के हुन्छ, कहिले बिजुलीको बिल मिना। बिचरा के भन्न पर्यो? सरकार त 6 महिना भोलि आएर फेरि एउटाले त खुट्टा तान्छ, फेरि अर्को फेरिन्छ। सरकारको भरोसा छैन, नेपाली जनताको मात्रै भरोसा छ। भ्रष्टाचार जोगाउने कानुन बनाउनु लाग्यो, यस विषयमा के छ धारणा? के हो यही कानुन बनाए पनि त बनेकै छ त। यहाँ के भन्ने र? केही 4 जना राख्छन्, साइन गराउँछन्, भ्याइयो। यहाँ केही छैन, अर्थ केही छैन। यहाँ कानुन भन्ने केही छैन। गरिबलाई मात्रै कानुन हो, धनीलाई छैन। यहाँ ढुक्क हुनुस् त्यसमा। भ्रष्टाचार गर्न दिन भन्नुहुन्छ हैन? र आफ्नो क्याबिनेटका मन्त्रीहरुलाई गलत मान्छेको संगत पनि नगर्नुहोस् है तपाईहरु भन्नुहुन्छ के? अब उहाँले बिचारा अब ठाउँमा बस्नुहुन्छ, उहाँले पो गर्नुहुन्न, सक्नुहुन्न। बुढेसकाल हो, अरूले त गरिरहेको छ नि, थाहा पनि नपाएको र। ठीक छ, उहाँले नदेर हुन्छ र? चोर्नला मलाई जहिले पनि प्याकेट मार्ने बानी छ भने मलाई एक दिन प्याकेट मारेन निद लाग्दैन के। त्यही हो, यसमा के अप्ठ्यारो हजुर? केपी ओलीले भ्रष्टाचारीको अनुहार पनि हेर्दिनु, सबभन्दा पहिला अनुहार हेर्ने भ्रष्टाचारको उहाँले। अब त्यही बाँकी छैन सबैमा। अब त्यो टिमैमा सबैको टिम पार्टी खराब होइन। एमाले पनि ठिक हो, काङ्ग्रेस पनि ठिक हो, माओवादी पनि ठिक हो। पार्टीलाई खराब भन्न मिल्दैन, व्यक्तिहरू खराब छन् नि। त्यसमा यिनीहरू व्यक्तिहरू चुन्न जान्नु भएन। उहाँले हेरे पनि नहेरे पनि अर्थै छैन। उहाँ जवान हुनुहुन्छ, सधैँभरि जवान हुनुहोस्। उहाँलाई 100 वर्ष उमेर लागोस् मैले दिन्छु। तर यसरी देश चल्दैन है बा, यसरी देश चल्दैन। तपाईँ राम्रो व्यक्ति होला, आफ्नो ठाउँमा छ, तर यो तालले देश चल्दैन। अब के भन्ने त? अब बुढा भनेर भाग्नुहुन्न, जवान भने हिँड्नुहुन्न, त्यस्तै छ त हजुर। कसैले लखट्दैन। अब यो भगवान्सित सब जानी हुन्, सबै कुरा ढाट्न सकिन्छ। हामी मर्दैनौँ है भनेर ढाँट्न सकिन्न। एक दिन मर्नुपर्छ। जसले भए पनि काम राम्रो गरिदिनुहोस्, देशलाई बचाइदिनुहोस्। हामीलाई खाने र पाल्ने बच्चा बच्चा होइन गर्दैन। म पार्टीकै होइन, स्पष्ट भनिदिन्छु। मेरो जानुहोस्, मेरो घरमा हेर्नुहोस्, नेपाली झन्डा छ। यो गलत कुरा। म कुनै पार्टीलाई समर्थन गर्दैन। मैले नेपाली जनतालाई र नेपाल देशलाई समर्थन गर्छु, स्पष्ट कुरा। जस्तो सुशासनको क्षेत्रमा योभन्दा अघिल्लो सरकार नै राम्रो थियो भनिन्छ नि, अहिले प्रचण्ड सरकार। एउटा कुरा के बुझ्नुहोस् भने, कोही राम्रो छैन। राम्रो भए पार हामीले 1200मा खाएको चामल 2500मा परिन्थ्यो। केही छैन यो। यिनीहरू सबै उही बाँडीचुडी खाम चुप्पा लाम भन्ने हो, अरू केही होइन। कहाँ नयाँ जोगीको नाम लिनुभयो? के गरेर खोइ? फाइल अर्कैले खोल्दै थियो, कामै गरेनन्। पहिलाको रविजी आउनुभन्दा पहिलाको गृहमन्त्रीले खोलेको फाइल हो नि। उहाँलाई सल्लाह गर्छु, उहाँ सही व्यक्ति हो। पार्टीको होइन, व्यक्ति सही हो। काम त गर्न लाग्नुभयो, दिएनन्, हटाइदिए, आफ्नो ठाउँमा छ। तर श्रेष्ठजीलाई मैले सल्लाह गर्छु, तर त्यही फाइल खोलेर रविजीले काम गर्नु भएन। आज हेर्नुहोस् त, बस पल्ट्यो, कोही नेता त्यहाँ गएन। हेर्नुहोस् त, मासुरो भात उद्घाटन भयो, जान्थ्यो, टोइलेट उद्घाटन गर्न पनि जान्छन्। तर हेर्नुहोस्, त्यत्रो व्यक्तिहरू बित्नु भयो, कोही गएन नि त। ए फेरि हो, त्यही त मरेपछि पानी खुलाउने जो पनि हुन्छ भाइ, कुरा बुझाउने छोडिदेऊ, त्यसको कुरै छैन। तर देश बचाउनु पर्यो। पत्रकार, हामी युवा, सबै व्यवसायी मिलेर, सबै आगाम गरेर, सबले आएर देश बचाउँ। भोलि म को हो त? म दुर्गा होइन? ए कस्तो कुरा! जहाँ म छु त्यही दुर्गा छन्, भ्याइयो क्या? हाम्रो अभियानै घर घर दुर्गा, हरे हरे दुर्गा हो। त्यसमा कुरै नगर्नुहोस्। दुर्गा कोही आयो त? दुर्गा यो को हो त? दुर्गा यो त भ्याइयो। हामी आएको ठाउँमा दुर्गा आएको होइन, एउटै हो। दुर्गाको अभियानमा हिँडेपछि हामी सबै दुर्गा। सबैले अभियानलाई साथ दिनुपर्छ। हामी सबै मिलेर सबै आछौँ। हामी यसमा को आछ को आ छैन होइन, हामी नेपाली आछौँ होइन। उहाँको आफ्नो आफ्नो कहाँ हुन्छ, विशेषता आफ्नो काम हुन्छ, सबै कुरा हुन्छ। सबै एकै ठाउँमा जान्छन् र त्यही त हो नि, सबै मिलेर जान्छ होइन। सबैले बोलाएको, सबले बोलाउँछन्। कसले बोलाउन? अभियानमा अभियानताकर्तालाई बोलाउन बोलाएको। आउनु, आफ्नो कामले व्यस्त भएर आउनु भएन होइन। आउनु होला, ठुलो भव्य होला, त्यो आफ्नो ठाउँमा छ। तर ए किन्न र बेच्न महँगो छ, सस्तोमा किन्ने, महँगा बेच्ने, छोराछोरी पाल्न पऱ्यो। के तपाईँले बहुत ख्याल गर्नुहुन्छ मलाई। त्यही भएर पत्रकारजीहरूलाई एउटै आग्रह मेरो के छ भने, सबैले खाने वातावरण गराइदिनु होला होइन। सबैलाई धन्यवाद।